2019 मा मेरो 14 पिकको प्लानिङमा थिएँ प्रोजेक्ट पोसिबलमा नाङ्गा पर्वत भन्ने हिमालमा पाकिस्तानमा वेदर रिपोर्टमा राम्रै रिपोर्ट देखाएको थियो जति माथि गयो एकदमै ठुल्ठुलो हिउँ पर्न थाल्यो ठुलो पहिरो आएर सट्ट लगेको थियो मलाई पछाडि साथीहरू टन्नै हुनुहुन्थ्यो इभन निम्स दाई पनि मेरो पछाडि हुनुहुन्थ्यो सबैजना अब चिचाउन थालिसकेपछि मैले सुनिरहेको छु तर म बगाइरहेको छु लक्कीले सानो आइसको टुक्रा भेटेको थिएँ क्या मैले यो दुईटै औँलाले मात्रै भेटेको थिएँ त्यसमा चाहिँ म ठ्याक्कै ह्याङ्गिङ भएको थिएँ क्या अनि मेरो खुट्टा पनि ट्विस्ट भइरहेको थियो मसँग 23 केजीको ब्याकप्याक थियो ढाडमा इनकेस कन्टिन्युटी हुनु पनि 2000 जति फल हुन्थ्यो निर्मल पूर्जा अर्थात् निम्स दाई केही समयदेखि चर्चामा रहेको नाम हो 6 महिनाभित्र विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल चढेर पूर्जाले रेकर्ड बनाए पर्यटन व्यवसायमा मन्दी चलिरहेका बेला निर्मल पूर्जा र उनको टिमले विश्वको ध्यान नेपालतिर तानिरहेको छ नोभेम्बर 29 मा नेटफ्लिक्समा अपलोड भएको 14 पिक नथिङ इज इम्पोसिबल डिसेम्बर 8 सम्ममा टप 7 मा छ अहिले निम्स दाईसँगै उनको टिमको चर्चा चलिएको छ यति भन्न सकिन्छ उनको डकुमेन्ट्रीले विश्वको ध्यान नेपालतिर पक्कै तानेको छ निर्मल पूर्जाका टिमका एक महत्त्वपूर्ण सदस्य हुन् मिङमा डेभिड शेर्पा ताप्लेजुङमा जन्मेका मिङमाले हिमाल चढ्न कसरी सुरु गरे निम्स दाई र मिङमाको भेट कसरी भयो हिमालमा बार बार मृत्युबाट उम्केका अनुभवहरू उनले सुनाएका छन् प्रस्तुत छ मिङमाको हिमाल यात्रा 2010 मा मेरो पहिलो हिमाल नै मेरो सुरु नै मेरो एभरेस्टबाट भएको सगरमाथाबाट भएको र अहिलेसम्म म 9 पटक सगरमाथाको एक्सपिडिसन टिममा गइसकेको छु 7 पटक चाहिँ शिखरसम्म चुन्ने एउटा अवसरलाई गुमाउनु परेन भने एकचोटि चाहिँ एकदमै ठुलो डिजास्टर भूकम्पले गर्दाखेरि र एकचोटि चाहिँ म रेस्क्युको लागि भनेर 7600 मिटरबाट फर्किनु परेको थियो टोटल मेरो 9 चोटि हो र 7 चोटि चाहिँ सफलतापूर्वक R1 गर्न सफल भयो अहिलेसम्म 45 वटा भन्दा बढी एक्सपिडिसनमा लिडरशिपको रोलले काम गरेको छु 26 पटक चाहिँ मैले सफलतापूर्वक 8000 भन्दा माथि एउटा डेड जोनमा भन्छ डेड जोनमा गएर फर्किने मौकालाई गुमाउनु परेन मनासुलु विदाउट अक्सिजनको पनि एक्सपेरिमेन्ट लिएको छु र विश्वकै कान्छो व्यक्तिको रूपले 14 वटा हिमाल R1 गर्ने त्यो अवसर पनि मैले कम्प्लिट 2019 मा गरेँ माउन्टेनियरिङ भनेको अरूसँग कम्पिटिसन गर्ने चिज होइन माउन्टेनियरिङ भनेको सेल्फ आफूले म यत्रो ठुलो विशाल नेचरको छेउमा विशाल पहाडको छेउमा म को हुँ भनेर चिन्यो भने माउन्टेनियर सफलता हुन्छ तर साथीको लैलैमा लागेर उसले चर्यो मैले सकिहाल्छु भन्यो भने माउन्टेनियरिङले चाहिँ डेटको नजिकमा लान्छ ताप्लेजुङको लेलेप भन्ने गाउँमा म जन्मिएको मेरो बाल्यकाल त्यहीँ थियो 2007 मा दार्जिलिङ घुम्ने रहरले म गाउँबाट निस्केको खास भन्नुपर्दा एक्चुअली तर दार्जिलिङ घुम्नभन्दा अगाडि मेरो कजन दिदीले भन्नुभयो काठमाडौँ हिँड्नु भनेपछि काठमाडौँ आयो काठमाडौँ घुमेर गाउँ फर्किने मेरो प्लान थियो जुन बेलामा फर्किन सकिनँ देशको स्थिति त्यति राम्रो थिएन तराई बन्द लामो त्यही बन्दमा अल्झिएर म काठमाडौँ बसेँ फर्स्ट ट्रिप 2008 मा एउटा भरियाको रूपले मैले काम गरेँ भरियाबाट त मात्रै जीवन त गुजारा हुँदैन त्यसपछि लगतै मैले ट्रेकिङ गाइडको रूपले काम गर्ने पाएँ केही समय 2009 मा मनासुलो हिमालको 4800 मिटरमा बेस क्याम्पमा एउटा किचन हेल्परको जब पाएँ त्यहाँनिर चाहिँ मनासुलो नजिकबाट हेर्ने मौका पाएँ मनासुलो चढ्ने मान्छेहरूसँग भेट भयो विभिन्न हिमाल R1 गर्ने व्यक्तिहरूसँग भेट भयो त्यसपछि म लगातार काठमाडौँ आएपछि माउन्टेनियरिङको कोर्स इन्ट्रोडक्टरी रक क्लाइम्बिङ र बेसिक रेस्क्यु कोर्स भन्छ त्यो चाहिँ मैले 2 हप्ताको कोर्स काठमाडौँ गरिसकेको छु कुनै पनि हिमाल R1 गरेको थिइनँ त्यो नै मैले डाइरेक्टली फर्स्ट टाइमै मैले एभरेस्ट चढ्ने मौका पाएँ गाउँबाट 9 क्लास पढ्दै छोडेर आएको स्टुडेन्ट थिएँ छोडेको भन्दा पनि म घुम्न आउँदाखेरि म तराई बन्दले गर्दाखेरि काठमाडौँ अल्झेर बसेँ गाउँ फर्किन सकिनँ 2010 मा चाहिँ प्राइभेट एसएलसी नै भए पनि दिउँ न ढिलै भइसके तापनि म अब एसएलसीसम्म चाहिँ दिनुपर्छ आइरन गेट भन्ने चलन थियो आइरन गेट चाहिँ पार गर्नुपर्छ भन्ने प्लान त थियो प्राइभेट एसएलसी दिने टाइम र एभरेस्ट चढ्ने मौका पनि सँगै जुड्यो मैले अब कुन कुरालाई लिने भन्दाखेरि मैले एसएलसी छोडेर फेरि हिमाल चढ्नु गएँ 4वटा सब्जेक्टको एक्जाम दिएर म हिमाल चढ्नु गएँ एभरेस्ट चढ्दाखेरि यति च्यालेन्ज आउँथ्यो कि आइरन गेटलाई चाहिँ छोडेर आएको छु अब एभरेस्टलाई पनि छोड्यो भने चाहिँ मेरो लाइफै सिद्धिन्छ भन्ने तरिकाले प्रत्येक दिन आफैलाई मोटिभेट गर्थेँ जसरी हुन्छ गर्नु छ मैले भन्ने तरिकाले नै मैले सोच्थेँ अनि सफलतापूर्वक एभरेस्ट चढ्ने मौकालाई चाहिँ मैले गुमाउनु परेन बेस क्याम्पमा 25 दिन बस्यो होला त्यही बेला चाहिँ मैले हिमाल आरोहीहरू देखेँ विभिन्न देशको आरोहीहरू भेटेँ त्यसपछि चाहिँ मैले पनि क्लाइम्बिङ गर्नुपर्ने रहेछ भन्ने इच्छा बल्ल जागेको
माउन्टेनियरिङको मात्रै नभएर जुनसुकै पेसामा जुनसुकै फिल्डमा भए पनि कन्टिन्युटी दियो भने डेफिनेटली सक्सेस हुन्छ। मैले पनि त्यही गरेको हो, किनभने 2010बाट माउन्टेनियरिङ सुरु गरेँ, तर बिचमा ठुल्ठुलो बाधाहरू थियो नि। 2015मा भूकम्प गयो, त्यति धेरै साथीहरूलाई गुमाउनु पर्यो, क्लाइम्बरहरूलाई गुमाउनु पर्यो, देख्ने आफ्ना चिनेको मान्छेहरू आँखाको अगाडि डेड भएको देख्नु पर्यो। जुन बेला भूकम्प गइरहेको थियो, एभरेस्टको ठ्याक्कै अपोजिट साइडमा मुक्चे भन्ने हिमाल थियो, जहाँबाट चाहिँ भूकम्पको कारणले गर्दाखेरि आइस फुटेर आएर ठुलो पहिरो आएको थियो। 17 जना बेस क्याम्पमा डेड भएको थियो। त्यो बेला म पनि बेस क्याम्पमा थिएँ। त्यस्तो खालको एउटा डिजास्टर भइपरि आयो भने रेस्क्यु टिममा म फ्रन्ट पेजमा सकेसम्म मैले भ्याएसम्म म रेस्क्युमा गइरहेको हुन्छ। त्यस्तो कुराहरू मैले धेरै देखेको छु। सब्मिट गरेर आएर वाउ वाउ मात्र होइन, त्यसमा धेरै दुःखहरू छ। जनरल पब्लिकले के बुझ्या हुन्छ भने बाटो बनाउने भन्ने टिम गएको हुन्छ, एभरेस्टमा हजारौँ मान्छे चढिसक्यो, एभरेस्टमा ठुलो बाटो होला, तर माउन्टेनमा कहिले पनि बाटो हुँदैन। 10 मिनट स्नोफल हुँदाखेरि त्यो डोरी बाटो सिद्धिन्छ। त्यो भएर बाटो बनाएको भन्दा पनि डोरी टाङ्ने हो, डोरीमा झुन्डेर जाने हो। डोरी नै हाम्रो बाटो। हामीले जहिले क्लाइमेट चेन्जको कुरा गर्छौँ, वेदर चेन्जेसको कुरा गर्छौँ, कहिले भारी स्नो हुने, आइसको मुभमेन्टहरू फास्ट हुने, त्यो भनेको त भत्किने भने हो नि त। भत्किने क्रम चाहिँ बढी भएको छ, तर रिस्कको हिसाबले पहिलाको एभरेस्टभन्दा अहिलेको एभरेस्ट गाह्रो हो। र टेक्नोलोजीहरूले पनि त्यस्तै डेभलप गरेको कुराले गर्दा सजिलो भएको हो। र वेदर रिपोर्टहरू पनि पहिला 20 वर्षको अगाडिको तुलनामा अहिलेको वेदर रिपोर्टहरू धेरै म्याच हुन्छ। कपडाको कुरा भयो, जुत्ताको कुरा भयो, ट्रेनिङको कुरा भयो, यो कुराहरू हामी चाहिँ डेभलप भएको हो। एभरेस्ट चढ्नु भन्न साथै खुम्बु आइसफल क्रस गर्नुपर्छ। त्यहाँ भनेको चाहिँ आइस छ, जतिखेर पनि भत्किन सक्छ। 2011मा चोइको क्याम्प 2मा थिए। चोइको क्याम्प 2बाट क्याम्प 3 फिक्स गरेर त्यहाँनिर सर्टेन 10 अक्सिजन ड्रप गरेर बेस क्याम्प फर्किनु थियो, अनि मात्रै क्लाइम्ब लिएर जाने हो। अनि बिहान 7 बजी थियो होला अराउन्ड, बिस्तारै घामहरू निस्किँदै थियो। चिसो वेदरमा त अब हावा पनि चलेको थियो, हावा अलिक बढ्दै घट्दै गएको थियो। मेरो साथी र मैले चाहिँ लुगा पातलो प्लान गरेर बाहिर निस्क्यौँ। बाहिर एकदमै हावा भएर चिसो बढ्न थाल्यो। त्यसपछि फेरि डाउन सुट भन्छ हामी, ठुलो क्लाइम्बिङ सुट लगाउनलाई टेन्टभित्र छिर्यौँ। त्यो चेन्ज गर्नलाई हामीलाई करिब 20 मिनट जति लाग्यो। त्यही लुगामा निस्किएको भए चाहिँ हामी स्नोको मुनि एभलान्चमा पर्थ्यौँ क्या, स्नो हिल पहिरोमा। हावा बढेको कारणले गर्दा 20 मिनट पछि ढिलो भयो। टेन्टको छेउछेउसम्म पहिरो आयो, पहिरो सट्टै कटेर गयो। 2019मा मेरो 14 पिकको प्लानिङमा थिएँ, प्रोजेक्ट पोसिबलमा नाङ्गा पर्वत भन्ने हिमालमा। वेदर रिपोर्टमा राम्रै रिपोर्ट देखाएको थियो। जति माथि गयो एकदमै ठुल्ठुलो हिउँ पर्न थाल्यो। अनि त्यहाँ हामीभन्दा अगाडि सानो इन्टरनेसनल टिमहरू 5-7 टिम पुगेको थियो। अनि त्यहाँको इन्फर्मेसन अनुसार उनीहरूले चाहिँ के भन्यो भने क्याम्प 2सम्म हामीले बाटो बनाइसकेको छौँ, त्यसपछि क्याम्प 3 बनाउने आफूहरूको जिम्मा भनेर इन्फर्मेसन दिइसकेपछि चाहिँ हामीले चाहिँ त्यही अनुसार प्रिपेरेसन गरेर बेस क्याम्पबाट निस्क्यौँ डाइरेक्ट क्याम्प 2 जानलाई। हामी चाहिँ नेपाली क्लाइम्बरको टिम थियो, अनि हामी डाइरेक्ट बेस क्याम्प प्लान गरेर त्यसपछि हामी माथि बाटो बनाउने। सबैजना चाहिँ अल्पाइन स्टाइलले गएर क्याम्प 2 पुगेको रहेछ। डोरीहरू केही पनि टाँगेको छैन रहेछ। तर एकदम ठुल्ठुलो हिउँ पर्न थालेपछि चाहिँ टेक्निकल माउन्टेन, टेक्निकल वाल छ भने चाहिँ हिउँ पर्ने, पहिरो आइहाल्ने, हिउँ पर्ने, पहिरो आइहाल्ने हुन्छ। क्याम्प 2 पुग्ने बेला हाफ वे पुगिसकेको हुन्छ, ठुल्ठुलो पहिरो आउनु थाल्यो। डोरी थिएन, हामीलाई आइस एक्स भन्छ, टेक्दै गइरहेको थियो। मभन्दा पछाडि 4 जना साथी थियो, म चाहिँ बिच अगाडि फ्रन्ट सेकेन्ड पेजमा थिएँ। अनि मलाई सट्टै बगायो। सबैजना अब चिच्याउन थालिसकेपछि मैले सुनिरहेको छु, तर म बगाइरहेको छु। 5-10 मिनट जति बगाएपछि मैले चाहिँ अब ट्राई गरिरहेको थिएँ। अब त्यहाँदेखि कन्टिन्यू लड्यो भने चाहिँ 2000 मिटर जति फल हुन्थ्यो। लडिहाल्यो भने कसरी उठ्ने, कसरी के गर्ने भन्ने कुरा चाहिँ टेक्निकको कुराहरू हुन्छ। पढिहाल्दाखेरि टेक्निक सबै युज हुन्छ भन्ने त हुँदैन। अब अलिकति लकमा पनि डिपेन्ड हुन्छ। मैले लक्कीले सानो आइसको टुक्रा भेटेको थिएँ क्या। मैले यो दुइटै औँलाले मात्रै भेटेको थिएँ। त्यसमा चाहिँ म ठ्याक्कै ह्याङ्गिङ भएको थिएँ क्या। अनि मेरो खुट्टा पनि ट्विस्ट भइरहेको थियो। मसँग 23 केजीको ब्याकप्याक थियो ढाडमा। त्यो भएपछि चाहिँ मलाई एकदमै उठ्यो भने फेरि लडिहाल्ने भएको थियो। एकदमै होल्ड गरेर बसिरहेको थिएँ। पछाडि साथीहरू टन्नै हुनुहुन्थ्यो, इभन निम्स दाई पनि मेरो पछाडि हुनुहुन्थ्यो। सबैजना चिच्याएर उठ यस्तो कराइरहेको थियो। तर हात छोड्यो भने खुट्टा ट्विस्ट भएको थियो, फेरि लडिने। त्यसपछि चाहिँ है म सक्दिनँ भने चाहिँ आएर फेरि मलाई ब्यागमा समातेर 2 जना भएर यसरी उठेको थिएँ क्या। त्यसपछि हामी क्यान्सल गरेर फर्केर बेस क्याम्प आयो। 1 हप्ता बस्यो, कहिले पनि निदाउनु सकेको थिएन क्या। बेलुका राति खाना खायो, सुत्यो। त्यो एउटा दिमागमै एउटा खालको असर पर्यो। जतिखेर पनि बिम्रिने, के सपना देख्ने जस्तो, लडेको जस्तो देख्ने, के गर्ने, कहाँ के भइरहेछ नि नदेख्ने, सुत्दै नसक्ने। लगभग 7-8 दिनपछि समिट गरियो। समिट गरेपछि एउटा लेभलको सान्त्वना मिल्यो। मेन सिटी पाकिस्तानको एउटा स्कार्दो भन्ने सिटीमा आयो। त्यसपछि चाहिँ फेरि नर्मल लाइफमा आयो। स्नोको भागहरू चाहिँ फुटेको हुन्छ, छिट्रा हुन्छ। फ्रेस स्नोले गर्दाखेरि कभर गरेको हुन्छ। कोही चाहिँ देखिने खालको हुन्छ, कोही चाहिँ लुकेको भाग हुन्छ, कोही चाहिँ माथि सानो भाग छोपिएको, भित्र एकदम ठुलो भएको भागहरू हुन्छ। नदेखिने भागहरूमा पनि देख्दा समथल देखिँदा पनि त्यसमा पनि रिस्क हुन्छ। त्यस्तो कुरामा छिरेर कहिले आफूले बोकेको ब्याकप्याकको भाग अलिक ठुलो हुन्छ,
ब्याकप्याकले थामेर अनि निस्केर आएको त्यस्तो अनुभवहरू हुन्छ। किन एभरेन्स आयो त, कस्तो बेला एभरेन्स आउन सक्छ त, त्योबाट मैले केही सिक्ने, अरूको इन्फर्मेसन हिमालमा कति सत्य हुन्छ त, मैले भएको कुराले गर्दाखेरि म्यानेजमेन्टमा चाहिँ यसले मलाई स्किलफुल बनाउँछ। एभरेज चाहिँ मैले अब प्रत्येकचोटि जाँदाखेरि मैले एकजना क्लाइन्ट लिएर जाने हो। 7 पटक गर्दाखेरि मैले 7 जना क्लाइन्ट। धेरै हिमाल त मैले प्रोजेक्ट पोसिबलमै चढेको हो, निम्स दाइसँग नै चढेको हो धेरैवटा हिमाल। अहिलेसम्म 26 पटकमा 15 जना जति चाहिँ क्लाइन्ट मैले एउटा समिटसम्म लगेर सफलतापूर्वक ल्याएको छु। माउन्टेनियरिङ सुरु गरेको नि आर्मीहरूबाटै सुरु भएको, वार सिस्टमबाटै माउन्टेनियरिङ सुरु भएको। जुन बेला एभरेस्ट समिट गर्दाखेरि त्यो बेला 1953 मा हामीले स्टोरीहरू हेऱ्यो भने आर्मीकै लिडरसिपमा एभरेस्ट चढेको मेम्बरहरू हो। त्यो भएको हिसाबले चाहिँ अहिले चाहिँ आर्मीहरूबाट सिप भएर नर्मल मान्छेहरू जो चाहिँ ड्रिम बोक्छ माउन्ट एभरेस्ट चढ्ने, हिमाल चढ्ने ड्रिम बोक्छ, त्यतातिर सिप भइसकेको छ अहिले चाहिँ। क्लाइम्बर भनेको चाहिँ टुरिज्मको आइकनहरू नै हो। डिजास्टर भयो, पेन्डेमिक भयो, भूकम्पपछि पनि एक तरहको त टुरिज्म सिधिसकेको थियो। लगतै मनासुलुको एक्सपिडिसनमा म पनि थिएँ। मनासुलु चढिसकेपछि फेरि टुरिज्म रिब्याक भयो। त्यसपछि लगतै म केटु गएँ, केटु पनि समिट भयो। त्यसपछि बिस्तारै गयो, सबै हिमालबाट सक्सेस हुँदै गइसकेपछि नेपालमा सबै भट्टाभट सक्सेस भइरहेको छ भन्ने खालको म्यासेजले चाहिँ स्प्रिङमा पनि त्यति ठुलो, निकै ठुलो भोल्युममा एभरेस्ट चढ्यो। यो कुराहरूले चाहिँ टुरिज्मलाई रिब्याक गर्छन्। 2010 मा मेरो लक्किली फर्स्ट टाइम नै म एभरेस्ट चढ्ने मौका पाएँ। जसले मलाई एभरेस्ट चढ्ने मौका दिनुभयो उहाँले नै निम्स दाइलाई फर्स्ट टाइम माउन्टेनियरिङमा लबुची पिक उहाँले चढाउनु भएको हो। त्यसपछि एकदमै दुःखद कुरा, उहाँ 2014 मा एभरेस्टको एभालान्च गरेर उहाँ बित्नुभयो। निम्स दाइ पनि काठमाडौँमा आइसक्नु भएको थिएछ। उहाँ एभरेस्ट जाने प्लानिङमा हुनुहुन्थ्यो, तर जुन मेन मान्छे हुनुहुन्थ्यो हामीलाई गाइडिङ गर्ने उहाँ बित्नुभयो एभरेस्टमा। त्यो भएपछि चाहिँ उहाँलाई डाइभर्ट गरेर धौलागिरी चढ्नु जानुभयो। उहाँ समिट गरेर काठमाडौँ आउनुभयो, म पनि मकालु समिट गरेर काठमाडौँ आएँ। त्यसपछि चाहिँ हाम्रो भेट भयो। त्यसपछि चाहिँ स्टोरीहरू सुरु भयो। उहाँले नै सिकाउनु भएको, उहाँलाई फेरि उहाँै सेम पर्सनले मलाई अपर्च्युनिटी सिकाउनु भएको भनेपछि हाम्रो केही कुराहरू गुरु मिलेपछि हाम्रो त्यसरी कम्बाइन हुँदै गयो। 2016 मा म नेपालकै हिस्ट्रीमा फर्स्ट टाइम एभरेस्टमा हामीले रेस्क्यु टिम चलाएको थिएँ, फ्री रेस्क्यु टिम। अनि त्यसको लिडरसिप मैले गर्थेँ। त्यसमा 6वटा टिभी सो बनाएको छ, अमेरिकन कम्पनीले बनाएको, Amazon.com मा भेट्नुहुन्छ एभरेस्ट इयर भनेर। त्यो सोमा महत्त्वपूर्ण मेन रोलमा मैले लिडरसिप गरेको थिएँ। त्यसपछि म एभरेस्ट बेस क्याम्पमा बसिरहेको थिएँ। सडनली उहाँले म्यासेज गर्नुभयो, हिँड्न मेरो 1 महिनाको छुट्टी छ, नेपाल आउँ कि के हौ भन्ने कुरा गर्नुभयो। त्यसपछि हुन्छ आउनु दाइ, एभरेस्टमा आउनु, मेरो पनि म रेस्क्यु टिम अपरेट गरेको छु, सहयोग गर्न सक्छु, मैले गर्छु भन्ने तरिकाले उहाँलाई मैले बोलाएँ। उहाँ एभरेस्ट चढ्नु आउनुभयो। सी लेभलबाट आएको 5 दिनमा म क्याम्प 2 भएको, 6500 मिटरमा क्याम्प 2 हो। त्यहाँ भएको हिसाबले उहाँ पनि क्याम्प 2 आउनुभयो। त्यो एकदमै एक्ला मटा चाँडो आउनुभयो। त्यसपछि बेस क्याम्प आएपछि उहाँ एकदम बिरामी हुनुभयो। म फ्री रेस्क्यु टिम चलाउँथेँ। म रेस्क्यु टिमको हिसाबले अनि नजिकको दाइ भएको हिसाबले पनि उहाँलाई अक्सिजन राखेर बेस क्याम्पमा ट्रिटमेन्ट गरेर 11 दिन जति लुक्ला बसेर फेरि एभरेस्ट चढ्नुभयो। त्यसपछि पनि हाम्रो उहाँ बिरामी हुँदाखेरि मैले हेर्ने अनि उहाँले पनि मलाई हेर्ने अनि हाम्रो एकदमै कन्ट्याक्ट कम्युनिकेसन कन्टिन्यू भइसकेपछि हाम्रो चाहिँ के गर्ने कसो गर्ने भनेर प्लानिङहरू अघि कन्टिन्यू बढ्दै गयो। चर्चाभन्दा पनि बढी हामी माउन्टेनियरिङको कामै गर्ने हो। जति मैले माउन्टेनियरिङमा बुझेँ, नयाँ आउने जेनेरेसनहरूलाई, इच्छा गर्ने मान्छेहरूलाई मेरो आइडिया सेयर गर्ने, एउटा गलत गाइडलाइन पुग्यो भने मान्छे माउन्टेनियरिङ भनेको असफल मात्रै होइन, मृत्यु पनि हुनसक्छ। मान्छेले आफूलाई बुझेर पक्का 100% भएपछि गर्ने कुरा हुन्छ। मान्छेले एउटा प्रोजेक्टबाट पैसा मात्रै कमाउँछु भनेर सोध्छ कि त्यसबाट नाम पनि कमाउँछु भनेर सोध्छ कि आफ्नो लागि छ कि कन्ट्रीको लागि छ कि प्रोजेक्टको मेसेज के हो भन्ने ठुलो अर्थ लाउँछ। त्यो भएर टिममा एउटा मात्रै मान्छेको सोचाइ फरक पऱ्यो भने त्यस्तो टिम सक्सेस हुँदैन। सुरुमा त म कसैमा डिपेन्ड थिएँ अनि काम गर्थेँ, तर अबको जिम्मेवारी भनेको चाहिँ अब जो हिमाल चढ्न चाहन्छन् उनीहरूको ड्रिमलाई पुरा गर्नेको लागि एउटा कम्पनी सुरु गरेको छ भन्नुपर्छ।